छ दिशा, सहकारी नै ग्रामीण विकास गर्ने बलियो आधार, महिला उद्यम विकास अनि युवा स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्ते, सहकारी दर्पण कार्यक्रमको तर्फबाट प्रत्येक शनिबार साँझ ठिक यही समयमा करिब 20 मिनट अवधिभर प्रस्तुत गरिने यो कार्यक्रममा हामीले सहकारीसँग सम्बन्धित विविध विषयवस्तुमा आधारित सामग्रीहरू प्रस्तुत गर्दै आएका छौं। सधैँझै स्वागत एवं सहकारी अभिवादन सम्पूर्ण दर्शक महानुभावहरूमा आजको अर्को नयाँ श्रृङ्खलामा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि सुदूरपश्चिमाञ्चल विकास क्षेत्रका डोटी, बजाङ, बाजुरा र अछाम जिल्लामा सहकारी सञ्चालनमा देखिएका विभिन्न समस्या तथा तिनको समाधानका सम्बन्धमा डिभिजन सहकारी कार्यालय डोटीका प्रमुख प्रकाश पौडेलको भनाई र कैलाली जिल्लाको पहल मानपुर स्थित मोहनयाल बचत तथा ऋण सहकारी संस्थाको क्रियाकलापलाई प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं सदाझै सहकारी गतिविधिबाट। ललितपुर जिल्लाको तढोका स्थित मनासुलु बहुउद्देश्य सहकारी संस्था लिमिटेडले हालै शेयर लाभांश वितरण कार्यक्रमको आयोजना गर्यो। कार्यक्रमको उद्घाटन गर्दै नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघका पूर्व अध्यक्ष कैलाश भक्त प्रधानाङ्गले सहकारी क्षेत्रमा देखिएका विकृतिहरू हटाउन सहकारी कर्मीहरू एकजुट हुनुपर्ने बताउनुभयो। उहाँले संस्थाले गरेको कामको प्रशंसा गर्दै राम्रो काम गर्ने सहकारीहरूलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा लोकसेवा आयोगका उपसचिव उमेश्वरनाथ गंगोलले सहकारी संस्थाहरूले धेरै काम गर्न सक्छन् भन्ने कुरा संस्थाले देखाएको छ भन्दै स्वास्थ्यको क्षेत्रमा पनि काम गरी सदस्यहरूलाई सेवा प्रदान गर्न आग्रह गर्नुभयो। पद्मावती बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष नेमवीर साक्यले संस्थाले समुदायप्रति देखाएको चासोको चर्चा गर्दै सदस्यहरूलाई अझ बढी सक्रिय भएर लाग्न आग्रह गर्नुभयो। संस्थाका अध्यक्ष राजेन्द्र पौडेलले संस्थाले सञ्चालन गरेका गतिविधिको बारेमा जानकारी दिँदै सदस्यहरूलाई बढ़ीभन्दा बढ़ी सुविधा होस् भन्ने उद्देश्यले कार्यक्रमको आयोजना गरेको बताउनुभयो। कार्यक्रममा विद्यालय स्तरीय निबन्ध प्रतियोगितामा उत्कृष्ट हुने सदस्यका छोराछोरीहरू, ज्येष्ठ नागरिक र एकल महिलालाई पुरस्कृत गरिएको थियो। कार्यक्रममा स्थानीय जमदार दाफा खललाई विभिन्न वाद्यवादक सामग्रीहरू उपलब्ध गराउनुको साथै लाखे नाच प्रस्तुत गरी मनोरञ्जन प्रदान गरिएको थियो। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि सुदूरपश्चिमाञ्चल विकास क्षेत्रका 4वटा जिल्ला अछाम, बाजुरा, डोटी र बजाङ जिल्लामा विधिवत दर्ता भएका सहकारी संस्थाहरूमध्ये करिब आधा जसो मात्रै सक्रिय रूपमा सञ्चालनमा रहेको अवस्थाले त्यस क्षेत्रमा विद्यमान निराशापूर्ण सहकारीको स्थितिलाई संकेत गरेको अनुभव गर्न सकिन्छ। यसै सन्दर्भमा डोटी स्थित डिभिजन सहकारी कार्यालयका प्रमुख प्रकाश पौडेलसँग हामीले जिज्ञासा राखेका थियौं। विधिवत दर्ता भएका सहकारी संस्था सञ्चालनमा देखिएका अप्ठ्यारा बारे डिभिजन सहकारी प्रमुख पौडेलको भनाई अब प्रस्तुत गर्दैछौं। एउटा कार्यालयको आफ्नो समस्या छ, एउटा संस्थागत समस्या छ, अर्को नेतृत्वदायी र अनुगमनको समस्या छ। मैले यसरी यो समस्याको बारेमा 3टा पक्षबाट लिन्छु। कार्यालयमा के छ भन्नु होला भने अहिले हाम्रो चाहिँ पर्याप्त मात्रामा जनशक्ति हुँदाहुँदै पनि दक्ष जनशक्ति छैन। जस्तो वित्तीय विशेषज्ञ भन्ने पद चाहिँ हामीलाई अलिकति एकदम खाँचो महसुस भइरहेको छ। कतिपय कुराहरू हाम्रो योग्यता क्षमता र हाम्रो पढाइ अनुसार त्यो वित्तीय विशेषज्ञको विश्लेषण गर्न सक्ने जनशक्ति हामीसँग छैन, एउटा कुरा। अर्को कुरा, भइरहेको जनशक्ति पनि दक्ष छैन।
अब दक्ष छैनौँ हामी भन्नुपर्छ। हामीले सबैलाई भन्दाखेरि हामी दक्ष छैनौँ। अर्को जनशक्ति पनि कम छ, कार्यक्षेत्र बढी छ। यो चाहिँ कार्यालयको समस्या छ। कार्यालयमा सवारी साधन छैन, हेर्नुपर्ने 4वटा जिल्ला, अरू त्यस्तै स्रोत र साधनहरू पनि छैन। अनुगमनको लागि पर्याप्त चाहिँ बजेटको व्यवस्था छैन। अब धेरै भौगोलिक विकटता छ, यहाँको चाहिँ अलिकति सचेतनाको अभाव छ। अब त्यस्तोमा हामीले जानको लागि स्रोत र साधनहरू चाहिँ अलिकति अनुगमनको लागि बजेट र केही साधनहरू चाहिँ हामीलाई कार्यालयगत रूपमा समस्या छ भने, संस्थागत रूपमा हेर्ने हो भने यो जिल्ला सहकारी सङ्घ र जिल्ला विषयगत सहकारी सङ्घहरूलाई अलिकति अगुवाई गर्ने, सक्रियता गर्ने, सबै सहकारीहरूलाई आबद्ध गराउने चाहिँ संयन्त्र खडा गर्नको लागि त्यस्तो किसिमको वातावरण तयार गर्ने, उहाँहरूले पनि सक्रियतापूर्वक रोल खेल्ने, सबै सहकारीहरूलाई सहकारी अभियानमा आबद्ध गराउने, आफ्नो संस्थामा आबद्ध गराउने, आफ्नो सङ्घमा आबद्ध गराउने एउटा समस्या छ। विशेष गरिकन जिल्ला सहकारी सङ्घको अलिकति निष्क्रियता देखिएको छ। जिल्ला सहकारी सङ्घलाई पनि अलिकति साधन स्रोत सरकारबाट उपलब्ध गराएर अलिकति उहाँहरूलाई पनि सक्रिय बनाउनु पर्ने अवस्था देखिएको छ भने, अर्को कुरो यो लेखा समिति गठन अलिकति चाहिँ हाम्रो यो क्षेत्रमा सहकारीको लागि यो सहकारी सङ्घ संस्थाहरूको समग्र अनुगमन मूल्याङ्कन गर्ने, हरेक 2 महिनाको कम्तीमा 2 महिनाको एकपटक आन्तरिक लेखा परीक्षण सुपरिवेक्षण समितिको बैठक बसेर समग्र संस्थाको स्थिति के छ, हामी कहाँ छौँ, संस्था घाटामा छ कि नाफामा छ कि भनेर घचघच्याउने निकाय चाहिँ सहकारी संस्थाहरूमा कमजोर रूपमा भएको देखिएको छ भने, यहाँ दर्ता गर्न चाहिँ होडबाडी चल्ने, एकदम प्रतिस्पर्धा गर्ने, दर्ता गरेको भोलिपल्टदेखि केही विवरणहरू नबुझाउने, मासिक प्रगति नबुझाउने, समयमा साधारण सभा नगर्ने, लेखा परीक्षणको लागि स्वीकृति नलिने, विभागले, मन्त्रालयले, डिभिजन सहकारी कार्यालयले, राष्ट्रिय सहकारी महासङ्घ, विषयगत केन्द्रीय सङ्घहरू, सहकारी विकास बोर्ड, विभिन्न तालुक मन्त्रालय निकाय, दात्री निकायहरूले मागेका विवरणहरू उपलब्ध नगराउने, त्यस्तो कमी कमजोरी पनि छ। हामीले अनुगमनको सिलसिलामा त्यो सबै कुराहरू स्थलगत रूपमै रहेर यो गर्नुपर्छ भनेर हामीले अगाडि बढाएका छौँ। मुख्य कुरो अब जनतालाई सहकारीको सेवा घर दैलोमा पुर्याउनको लागि यो जिल्ला सहकारी कार्यालय अथवा 2 जिल्ला हेर्ने भने डिभिजन सहकारी कार्यालय सरकारले स्थापना गर्नु जरुरी छ। डिभिजन सहकारी कार्यालय डोटीका प्रमुख प्रकाश पौडेलको भनाइपछि अब प्रस्तुत गर्दैछौ कैलाली जिल्लाको पहलमानपुर स्थित मोहनयाल बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा। नेपालको सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको कैलाली जिल्ला स्थित यो घोडाघोडी ताल सुन्दर मनमोहक यो ताल निकै प्रसिद्ध छ। यस्ता प्राकृतिक सम्पदा लगायत यहाँको कला र संस्कृतिले पर्यटन विकासमा निकै राम्रो सम्भावना बोकेको पाइन्छ। उर्वर भूमि तथा कृषि उत्पादनको लागि उपयुक्त वातावरणीय अवस्थाले यो क्षेत्र व्यावसायिक कृषि विकासका लागि पनि प्रशस्त सम्भावना बोकेको क्षेत्रको रूपमा लिन सकिन्छ। यसको साथै बढ्दो शहरीकरणका कारण उद्योग व्यापार जस्ता व्यावसायिक विकासले पनि यहाँ गति लिइरहेको महसुस गर्न सकिन्छ। व्यावसायिक विकासका यिनै सम्भावनालाई साकार पार्ने एउटा दरिलो माध्यमको रूपमा सहकारीको अवधारणाले यहाँ बिस्तारै गति लिन थालेको देखिन्छ। यिनै दिशामा अग्रसर कैलाली जिल्लाको पहलमानपुर स्थित 2063 सालमा स्थापित यो हो मोहनयाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड। स्थानीय 5वटा गाउँ विकास समितिलाई कार्यक्षेत्र बनाई सञ्चालन हुँदै आइरहेको यो सहकारी संस्थाले सबै जाति वर्गलाई सहभागी गराई उनीहरूको रुचि तथा सम्भावनालाई ध्यानमा राखेर व्यावसायिक विकासमा सक्रिय गराउने आफ्नो प्रयासलाई निरन्तरता दिँदै आइरहेको छ। महिला जनजाति दण्ड पीडित विपन्न वर्गका धितो नभएका मान्छेहरूलाई पनि टोलगढ समूहमा 25 जनाको टोलगढ समूह बनाएर महिनाको एकपटक कर्मचारी नै फिल्डमा गएर 2 घण्टाको समयभित्र कर्मचारीले बचत उठाउने, ऋणका सिफारिसहरू चाहिँ लिएर आउने अनि विभिन्न चेतनामूलक कार्यक्रमहरू कुखुरा पालन बाख्रा पालनका लागि
ऋण लिने बुझ्ने कुराहरू गरेर अहिले संस्था सञ्चालन गरिरहेको छ। सहकारी संस्थाकै ऋण सहयोगमा सञ्चालन हुँदै आएको हो यो बंगुर पालन व्यवसाय। व्यवसायीको माग अनुसार खास गरी बंगुरका पाठापाठी उत्पादन गरी बिक्री गर्ने लक्ष्यका साथ सञ्चालन गरिएको यो बंगुर पालन शुरूमा 1 लाख रुपैयाँ ऋण लिई सञ्चालन गरिएको हो। एकजना काम गर्ने मानिस समेत राखेर सञ्चालन गरिएको यो बंगुर पालनमा पाठापाठी बिक्रीबाट राम्रो फाइदा हुने विश्वास गरिएको छ। बिल्कुल फाइदा होला भन्ने आशै गरेर सञ्चालन गरिया हो। यो 1 वर्ष पिरियडमा भनौँ पहिलो बेच आएका छन् हाम्रो 1 लाख समथिङ 1 लाखको हाराहारीमा हामीले चल्लाहरू बिक्री गरेका छौँ। अहिले केही पुँजी नभएको अवस्थामा पहिलो पुँजी दिएर सञ्चालन गर्न लगाएकोले श्रेय हामी मोहनल सहकारी संस्थालाई नै दिन्छौँ। यसको बंगुर पालनका अलावा यस क्षेत्रमा दूध उत्पादन गर्ने उद्देश्यका साथ गाई भैंसी पालन गर्ने सदस्यहरू पनि उल्लेख्य रूपमा रहेको पाइन्छ। सहकारी संस्था मार्फत युवा स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने अभियान अन्तर्गत ऋण लगानी गरी 22 जनाको समूह बनाई यहाँ गाई पालन गर्दै आइएको छ। यहाँ उत्पादित दूध केही गाउँमै खपत हुने र अरू स्थानीय स्तरमा सञ्चालित डेरीहरूमा बिक्री हुने गरेको पाइन्छ। यो मोहनले स्वरोजगारको पैसाले चाहिँ अब गाई पालन खोलौं भन्ने कुरो हो। त्यो भावनाले हामी समूह अन्तर्गत 22 जनाको समूह भएर गाई पालनमा लागेका छौँ। त्यसका साथसाथै हामी तरकारी खेतीमा पनि लागेका छौँ। अनि हामीसँग अहिले 13 वटा गाईहरू छन्। बाछा र बाछी लगाएर 6 वटाहरू छन्। त्यसबाट अरू बढाउँदै जाने सोच हो। दूध उत्पादन गर्ने उद्देश्यका साथ सहकारी संस्थाबाट शुरूमा 70,000 रुपैयाँ ऋण लिई गाई भैंसी पालन व्यवसाय शुरू गर्ने यिनी हुन् पुष्पा देवी रिजाल। हाल दैनिक 20-22 लिटर दूध उत्पादन हुने बताउने यिनले यही व्यवसायबाट घर खर्च, केटाकेटीको पढ़ाई खर्च लगायत अन्य व्यावहारिक र व्यावसायिक खर्च कटाएर नियमित रूपमा केही रकम जोगाउन समेत सकेको बताउँछिन्। पढाइ खर्च, अन्य लुगा लत्ता, कपडा, खाने पिने त्यो बाहेक बचेको पैसा भनेको कुनै ठाउँमा अब कहिले भैँसी किन्नै पर्ने हुन्छ। त्यसैले अर्को पटक भैँसी थाक्या हुन्छ। त्यो भैँसीको दामले आउँदैन। त्यही दुधको पैसा 8-10 हजार रुपियाँ बचाएर फेरि भैँसीमा थप्नु पर्ने हुन्छ। अब 2-4 हजार रुपियाँ 2-4 लाख रुपियाँ घर बनाउने खर्च लागेको हुन्छ। कहीँ यसो 1 कट्ठा जति घडेरी पनि किन्नुपर्ने आवश्यक हुँदो रहेछ। अनि छोराछोरीको बिहा गर्नु पर्ला भनेर 2-4 हजार बचाउनु पनि पर्दो रहेछ हैन। आफ्नो घर चल्ने जति चाहिँ चलिरहेछ। कृषिजन्य व्यावसायिक विकासको अलावा मोहन्याल बचत तथा ऋण सहकारी संस्थाले सदस्यको रुचि र व्यावसायिक विकासको आधारमा पनि ऋण लगानी गर्दै सदस्यको आर्थिक स्तर उकास्न सहयोग पुर्याउँदै आएको पाइन्छ। पहलमानपुर चौराहा स्थित यो फेन्सी स्टोरका सञ्चालक लक्ष्मी प्रसाद आचार्यले सहकारी संस्थाबाट ऋण लिई यो व्यवसाय गर्दै आएका छन्। यसबाट खर्च कटाएर मासिक 40-50 हजार रुपैयाँसम्म फाइदा हुँदै आएको बताउने यिनी सहकारी संस्थाले पुर्याएको सहयोगबाट निकै खुशी देखिन्छन्। मोहनल सहकारी संस्थाको उले गर्दा हामीहरूलाई धेरै सजिलो व्यापार, तपाईको व्यापार लगानी गरेर हामीलाई एकदम सजिलो छ। एकदम तपाईको यो उले हामीलाई धेरै राम्रो गरेको छ। व्यापारको लागि हामीहरूलाई धेरै एकदम सजिलो, एकदम राम्रो। तपाईको बजार क्षेत्रमै सञ्चालित यो महिला श्रृंगार सम्बन्धी व्यवसाय पनि सहकारी संस्थाकै ऋण सहयोगमा सञ्चालन भएको हो। संस्थाकी सदस्य सम्झना ग्यावालीले संस्थाबाट 3 लाख ऋण लिई शुरू गरेकी हुन्। व्यवसायबाट राम्रो फाइदा भएको बताउने यिनी सहकारी संस्थाप्रति निकै कृतज्ञ देखिन्छन् र अन्यलाई पनि यसरी नै सहकारी मार्फत स्वरोजगार सिर्जना गर्न सुझाव दिन्छन्। यतिसम्म राम्रो बनाएको सहकारीलाई नै दिन चाहन्छु म चाहिँ। अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि ऋण लिन डराएर हुँदैन। बिस्तारै बिस्तारै तिर्न सकिन्छ र ऋण लिँदाखेरि चाहिँ आफूले विचार गरेर यस्तै संस्थाबाटै बिस्तारै बिस्तारै नै अगाडि बढिन्छ। हाल 2600 भन्दा बढी सदस्यहरू आबद्ध रहेको यस सहकारी संस्थाका सदस्यहरूमध्ये केही मात्र यस्ता व्यापारिक व्यवसायमा संलग्न रहेको र अधिकांश कृषिजन्य व्यवसायमा क्रियाशील रहेको पाइन्छ। सदस्यहरूको रुचि तथा व्यावसायिक विकासको सम्भावनाको आधारमा
संस्थाले पनि आफ्नो लगानीलाई परिचालन गर्दै लगेको छ। अहिले 2603 जना पौष मसान्तसम्म हाम्रा शेर सदस्यहरू छन्। 5वटा गाविस कार्यक्षेत्र हो। यसमा 300 जना स्पेशल व्यापार क्षेत्रमा छन् भने बाँकी अरू सबै कृषितिर छन्। कृषिमा पशुपालनमा कुखुरा पालन, बङ्गुर पालन, माछा पालन, गाई पालन यस्ता किसिमका पर्छन् भने अब तरकारी खेती र विभिन्न किसिमका उत्पादनमूलक सस बनाउने, यता टमाटर खेती, खुर्सानी खेती यो पनि प्रशस्ति गरिरहेका छन् हाम्रा समूहहरू। सहकारी संस्थाले समूहगत जमानीमा 12% ब्याज दरमा 5 लाख रुपैयाँसम्म लगानी गर्ने गरेको पाइन्छ। यसका अलावा सहकारीको अवधारणा तथा यसका मूल्य मान्यताका बारेमा सदस्यमा चेतना विकास गर्ने उद्देश्यका साथ हाल वर्षमा 2 पटक सहकारी शिक्षा सम्बन्धी तालिम पनि सञ्चालन गर्ने सोच लिएको छ। प्रत्येक समूहका अध्यक्ष, सचिव र कोषाध्यक्षज्यूलाई सालको 1 पटक दिने चलन रहिआएकोमा यस आर्थिक वर्षदेखि चाहिँ प्रत्येक सदस्यहरूलाई सबैलाई सालको कम्तीमा 2 पटक सहकारी शिक्षाको चाहिँ ओरिएन्टेसन दिने भन्ने हामीले भर्खरै साधारण सभाबाट अनुमोदन गराएका छौं। व्यावसायिक कृषि विकासलाई प्रमुख प्राथमिकता दिई सदस्यहरूलाई आधुनिक कृषि प्रणालीतर्फ आकर्षित गर्दै लगी उनीहरूको जीवनमा उल्लेख्य परिवर्तन ल्याउने अपेक्षाका साथ संस्थाले आफ्नो भावी कार्यक्रम सञ्चालन गर्ने सोच लिएको पाइन्छ। एउटा समूहले धनिया मात्रै उत्पादन गरोस्, धनिया उत्पादन गर्नको लागि सहकारीबाट ऋण दिने, त्यो खरिद पनि यही तल्लो तलामा हाम्रो चाहिँ स्टोर रुम हुन्छ, गोदाम हुन्छ। भोलिको दिनमा धनिया चाहिँ खरिद गरिदिने। अर्को समूहले लसुन मात्रै उत्पादन गरोस्, 25 जनाको एउटा टिम छ, 5 बिघा 10 बिघामा गर्न सक्छ। त्यो लसुनहरू हामी यहीँ स्टोरिङ गराउँछौँ। यहाँ खरिद गर्ने अर्को लोन लिने अर्को समूह हुन्छ, उसले किनिदिने व्यवस्था मिलाइराखेका छौँ। एवं तरिकाले हाम्रा हरेक कृषि उत्पादन गर्दाखेरि पनि लगानी गर्ने, उहाँहरूका उत्पादन गरेका चिजहरू पनि यहाँ खरिद गर्ने व्यवस्था गर्छौँ। र यसले चाहिँ हामीले टाढा टाढा नेपालगञ्ज, काठमाडौँ, धनगढी, महेन्द्रनगर कहाँ सप्लाई गर्न सकिन्छ उहाँहरूको धनिया लसुन सप्लाई गर्ने उद्देश्य राखेका छौँ। यसले चाहिँ ठुलै परिवर्तन ल्याउला समूहमा, ग्रामीण भेगका जनजाति दण्डपीडितलाई भन्ने लागेको छ। अनेकता भित्र एकताको भावनाको विकास गर्दै आफ्ना सदस्यहरूको सामाजिक तथा आर्थिक विकासको लागि कटिबद्ध रहँदै आएको कैलाली जिल्लाको पहलमानपुर स्थित मोहनयाल बचत तथा ऋण सहकारी संस्थाले गर्दै आएको प्रयास निश्चय नै सराहनीय देखिन्छ। यसका साथै आफ्ना कमी कमजोरी तथा विगतका पाठको आधारमा संस्थाले सञ्चालन गर्ने कार्यक्रम तथा क्रियाकलापलाई परिमार्जन गर्दै लगी भविष्यमा अझै बढी सदस्य केन्द्रित रही अघि बढ्नु पनि उत्तिकै आवश्यक देखिन्छ। दर्शकवृन्द, तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो यस बारेमा हामीलाई सुझाव र सल्लाह अवश्य नै पठाउनु हुनेछ भन्ने आशा लिएका छौं। प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुल्चोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल coopdesk@gmail.com। हाम्रो वेबसाइट हो www.ncdb.org.np। हवस् त, आजको सहकारी दर्पणको निर्धारित समय सकिन लागेको छ। आगामी शनिबार साँझ 6:05 मा विविध सामग्रीका साथ भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौ। नमस्ते, जय सहकारी।